आज सुन्ने कस्तो टिप्सतिर के तपाईहरुले यस्तो मोबाइलमा पिक्चरहरु हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ? यसरी पक्रेर कि तपाईले टेबलमा राखेर यस्तो तोक्चेहरु क्या यसो दिएर राखेर हेर्नुहुन्छ हो? यसरी नहेर्नुहोस्। म तपाईहरुलाई एउटा सजिलो जुगाड बनाएर देखाउँदैछु है त। जो तपाईहरुले यो भिडियो स्किप नगरी हेर्नु होला। तपाईहरुकोमा यस्तो बटल छ भनेदेखि नि तपाईहरुले स्ट्यान्ड आरामले बनाउन सक्नुहुन्छ यो राख्ने होल्डर है। तपाईहरुलाई बनाएर देखाउँछु है त। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो पेजलाई फलो गर्नु चाहिँ नभुल्नु होला है। र अब यसको बनाऊ है त। र हामीलाई अरु केही चाहिदैन एउटा बटल है जस्तो भए पनि हुन्छ ठुलो सानो जस्तो भए पनि हुन्छ तपाईहरुको हिसाबले फोनको हिसाबले बनाउनुस् है। अनि यो बटल अन्त एउटा स्क्रु चाहिन्छ है त। अनि एउटा कैंची। सबैभन्दा पहिला चाहिँ यो फेदको तपाईले यति बार काटिदिनुस्। एउटा काट्नु भयो हैन। अब तपाईहरुले फेरि यसलाई यति बार यो टुप्पीपट्टि काट्दिनुस् है त। अब तपाईँ हामीलाई चाहिएको चाहिँ यति मात्रै हो है। अनि यो छ नि यो चाहिँ तपाईँ हामीले फ्याक्नु हुँदैन राख्नुहोस्। यसलाई चाहिँ तपाईहरुले यसलाई पाइप सकेट जोड्दा पनि भयो। यसले कुचो बान्दा पनि हुन्छ है त। र यसको दुरी निकालेर तपाईले केही बारहरु बार्नु सक्नुहुन्छ। यसको चाहिँ हामीलाई काम छैन। अब हामीलाई चाहिएको खाली यति है। र अब सबैभन्दा पहिला चाहिँ हामीलाई तपाईहरुकोमा अब फलम तताएर पनि छेड्न सक्नुहुन्छ। मेरोमा चाहिँ अहिले ड्रिल छ त्यसले छ्याड्दैछु है त। यो बिर्को र यो फेदपट्टिको यसलाई छ्याड्दिनुस् तपाईहरुले। स्क्रु लगाएर टाइट गरिदिनुस्। अब तपाईले अब यसरी मुनिपट्टिबाट भित्रपट्टिबाट चाहिँ हैन बाहिरपट्टिबाट यसरी कस्दिनुस् पेस्टले है। अनि चाहिँ तपाईले अब यसलाई चाहिँ के गर्नुपर्ने छ भन्दा फेरि चाहिँ यस्तो यहाँबाट यसो ठाडो क्या यस्तो प्रकारले यसरी काट्दिनुस् हो। अर्कोपट्टि पनि सिधा यसरी देख्नुभयो यसरी काट्दिनुस् दुईपट्टि है। यसलाई यसरी अब बिर्को लगाइदिनुस्। भयो हैन त। बनाएर रेडी है। अब तपाईहरुले यसो राख्नुहोस् मजाले हेर्नुहोस् टेबलमा है। जहाँ पनि राख्न सक्नुहुन्छ। टेबलमा राखे पनि भयो यसरी भुइँतिर राखेर पनि भयो। तपाईले आरामले हेर्न सक्यो नि त है। कस्तो लाग्यो मेरो जुगाड है? दामी लाग्यो? दामी लाग्यो भने चाहिँ तपाईहरुले मेरो भिडियोमा एउटा लाइक अनि एउटा मिठो कमेन्ट र तपाईहरुले यो भिडियो हेर्नु भएर है तपाईहरुले सक्दो शेयर गरिदिनुस्। किन भन्दा चाहिँ तपाईहरुले सिकिहाल्नु भयो है। अरूले पनि सिक्नु पर्यो नि त यस्तो बनाउनु हैन। कतिजनालाई मोबाइल यसो पक्रेर हेर्नु असुविधा भइरहेको होला है।